यसको खेती गर्ने हो, भएको चिज बेच्ने हो। मात्र नमिलाएर खानुहोस्, ती सबै विष हुन्। तर मात्र मिलाएर खानुहोस्, ती सबै औषधि हुन्। यो भनेको विश्वको कुनै पनि अरू मुलुकमा भन्दा नेपालको गाँजा नम्बर 1। नेपालको जस्तो क्लाइमेट बनाउने र नेपालकै सिड लगेर उनीहरूले उत्पादन सुरु गरेछ, रिसर्च सुरु गरेछ। उसले 2 रोपनी जमिनमा चाहिँ गाँजा खेती गरेर चाहिँ कमाउन थाल्यो भने किन अरबमा जान्छ र हरियो पासपोर्ट च्यापेर? अनि त्यसपछि त्यसको बोक्राको रेसा जुन हो नि, त्यो रेसाबाट तपाईँ कपडा बनाउने हो। $1000 बेच्नु त असाध्यै महँगो रहेछ। एकदमै महँगो। राम्रो चिज छ त। त्यसरी पो हुन्छ त दुई देशबीचको सरकार प्रमुखको छलफल भन्नु जान्छ। व्यापारको कुरा गर्नु कटौरा थापेर बसिरहेको। कटौरासम्म थापे त अलिकति ठुलै भाग पाइन्छ। दुनो सानो दुनो थापेर यो कुरा अब अगाडि बढौँ, सबै भएर अगाडि बढौँ, पास गर्नुपर्छ। निर्णय के गर्छौँ भने कोदोको रक्सी प्रतिबन्ध लगाउने निर्णय गर्छौँ। यही त हो नि हाम्रो। विदेशी रक्सी आयात गर्छौँ, भोज खान्छौँ, 5 स्टारमा बसेर भोज खान्छौँ। अनि कानुन के बनाउँछौँ भन्दाखेरि अब यो गाउँको चाहिँ कोदोको रक्सी चाहिँ यो प्रतिबन्ध लाउनुपर्छ, यो अवैध हो भनेर। हाम्रो चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा भारतले चाहिँ सेना राख्ने ठाउँ हो र? त्यो हुँदैन नि। ल एकपटक राष्ट्रिय गौरवकै आयोजना हो। ल 50 करोड बिरुवा चाहिँ तपाईँको रक्तचन्दनको बिरुवा बनाएर किसानलाई जति लगाउने हो दिउँ। माननीय तपाईँलाई साथ दिने कतिजना माननीय छन् त यसो कुरा गर्दाखेरि? मलेरियाको चाहिँ औषधिलाई खुवाएर अनि त्यसपछि कोरोनाको हुन्छ कि भनेर अमेरिकन राष्ट्रपति लाग्छ भने हाम्रो गाँजाबाट चाहिँ हुन्छ कि भनेर हामी किन नलाग्ने? तर ब्रेनमा त हान्छ यसले। अब लाग्दैन, हेर्नुहोस्, एकदम एकोरो बनाउने, बढी सोच्ने, चलाक बढी सोच्ने चाहिँ बढी सोच्ने त बनाउँछ। र कतिपय अवस्थामा चाहिँ यस्ता इनिसिएसन लिनेहरूले आफूले पनि प्रयोग गरेर हुन्छन्। माननीयज्यूले त कहिलेकाहीँ प्रयोग गर्नु भएको छैन होला नि? नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला विश्वमा कोरोनाको महामारी छ। विश्व अर्थतन्त्रमा नराम्रो किसिमले धक्का दिएको छ र हाम्रो मुलुकको अर्थतन्त्रमा पनि कोरोना महामारीका कारणले धक्का नलाग्ने कुरै भएन। र यति बेला धेरै किसिमका आर्थिक चुनौतीहरू देखिएका छन्। व्यापार घाटा उत्तिकै छ, हामी आत्मनिर्भर कसरी बन्ने या आदि इत्यादि धेरै कुराहरू यति बेला जोडिएका छन्। अब हामीले व्यापार घाटा घटाएर आत्मनिर्भर बनेर आर्थिक रूपमा समृद्धि हामीले कसरी गर्न सक्छौँ, यो ठुलो च्यालेन्ज, चुनौतीको रूपमा यति बेला हाम्रो सामुन्नेमा आएको छ। तर यही बिचमा योभन्दा केही समय अघि हामी स्मरण गरौँ, हाम्रो मुलुकलाई आर्थिक समृद्धिका लागि, आत्मनिर्भर गर्नको लागि गाँजा खेती पनि गर्न सकिन्छ भनेर एउटा गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता भएको छ। र आजको सूत्र बहसमा यति बेला जसरी अर्थतन्त्रमा चुनौती, च्यालेन्जहरू देखिएका छन्, यसलाई समाधान गर्नको लागि के गाँजा खेती उपयुक्त हुन्छ त? आजको सूत्र बहसमा हामी यिनै विषयको हामी सेरोफेरोमा रहेर हामी विशेष बहस गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, सांसद, माननीय नेपाल कम्युनिस्ट पार्टीका नेता शेरबहादुर तामाङ। तामाङज्यू, यहाँलाई हाम्रो सूत्र बहसमा स्वागत छ। नमस्ते। तामाङज्यू, यति बेला अर्थतन्त्रमा धेरै किसिमका च्यालेन्जहरू देखिए, चुनौतीहरू देखिए। व्यापार घाटा त्यत्तिकै छ, तपाईँलाई राम्रोसँग थाहा छ होइन? हामी आत्मनिर्भर हुनै सकेका छैनौँ, अर्को दुर्भाग्य छ। तपाईँले यही बिचमा केही समय अघि अब हाम्रो मुलुकमा गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ र गाँजा खेती गर्नुपर्छ, यसले हाम्रो अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ भनेर त्यो खालको गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराइदिनु भयो। के यो सम्भव छ? एकदमै सम्भव भएर यी सबै कुराहरू हामीले प्रस्ताव गरेका छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ, धमिराको गुण चाहिँ माथि पनि देखिन्छ, तर उसको वास्तविक घर जमिन मुनि हुन्छ। जमिनमाथि पनि उसले देखाउँछ नि, छत त राखेको हुन्छ जमिनमाथि। त्यसैले अर्थतन्त्रको कुरो तपाईँलाई जोड्नु भने अर्थतन्त्र दुईवटा चिज हो। अहिले हामीले जुन अर्थतन्त्रको घाटा, अर्थतन्त्र सिद्धिन्छौँ, अर्थतन्त्र समाप्त भयो, अर्थतन्त्र चाहिँ कोरोनाले खतम भयो भने चाहिँ धमिराको माथि देखिएको घर भत्किएको। मुनिको हामीले देखेका छैनौँ, मुनिको भत्किया हुँदैन, भित्री कुरा देखेका छैनौँ हामी। होइन, भित्री कुरा भने चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको भित्री चिज चाहिँ के हो भने त्यो चाहिँ धमिराको तलको घर जस्तै त्यो तपाईँको चाहिँ अर्थतन्त्र आधार चाहिँ कृषि हो। आधार कृषि हो, आफ्नै आन्तरिक उत्पादन हो। तपाईँले धमिराले माथि घर बनाएको जस्तै हामीले अर्थतन्त्रको माथि अर्को कुनै एउटा चाहिँ गाँजा भन्ने शब्द उपरि होइन, म आउँछु त्यसमा। उपरि संरचना बनाएको कारणले हो। जस्तो मान्छेको आधार भनेको चाहिँ कृषि हो, खानेकुरा हो। र आधार र कृषि र खानेकुरालाई तपाईँले चाहिँ राम्रोसँग तपाईँले जग बसाउनुहोस्, कहिले पनि त्यो त्यसैले गाँजा चाहिँ कृषिसँग किन जोड्नु जरुरी छ भने गाँजाको बहुआयामिक उपयोग हो।
गाँजा त तपाईँको आजको बेलाको होइन नि त। हाम्रो चाहिँ वास्तवमा हिन्दू धर्मशास्त्रमा हामीले मान्दै आएको शिवलाई, शिव भगवानलाई मात्र माने होइन नि त। उहाँको चाहिँ उहाँले प्रतिपादन गरे जस्तो बुद्ध भगवानलाई किन मान्छौँ भन्दा बुद्धले प्रतिपादन गरेको जुन सिद्धान्त छ, दृष्टिकोण छ, दर्शन छ, त्यसरी शिवलाई किन मान्छौँ भने त्यो दर्शन मानेको हो नि। त्यसले त्यो शिवलाई हामी मूर्ति बनाएर ढोक्छौँ, तर शिवले प्रयोग गरेको बुटी त्यति बेला नै तपाईँ औषधिको रूपमा प्रयोग गरिएको चिज चाहिँ, अनि आज हामी त्यसलाई छिछि दुर गर्न मिल्छ। र अर्को कन्सेप्ट के हो भने तपाईँको चाहिँ यसको बहुआयामिक उपयोग नै हो। आज लुम्बिनी कागज कारखाना बन्द छ नि, हाम्रो र मेटेरियल्स पाएन। आज तपाईँको चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नाममा हामीले जङ्गल फाँडिरहेका छौँ नि। किन फाँडेका छौँ? तर तपाईँको चाहिँ एउटा रुख बढ्नलाई 15-20 वर्ष लाग्छ, तर गाँजा 3-4 महिनामा हो। 4 महिनामा गाँजा 4 महिनामा त्यसको सक्षम हुन्छ, प्रयोग गर्न सकिन्छ। र आज विश्वका चाहिँ धेरै मुलुकहरूले त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ डाँठलाई समेत काठको विकल्पमा प्रयोग गर्दैछ, प्रयोग गर्दैछ। कागजको विकल्पमा तपाईँको चाहिँ अरू कागजको र मेटेरियल्सको विकल्पमा गाँजा प्रयोग हुँदैछ। त्यति मात्र होइन, तपाईँको चाहिँ गाँजा चाहिँ म्यासिभ रूपमा गाँजा लगाउनुहोस्, कुनै पनि रुख काट्नु पर्दैन। यो मुलुक सिँगै हरियाली राख्न सकिन्छ, यो पृथ्वीलाई हरियाली राख्न सकिन्छ। माननीयजी, अब हरेक कुराका सकारात्मक र नकारात्मक पाटो दुइटै हुन्छ होइन। एउटा सिक्काका दुईटा पाटा भने जस्तै हाम्रो 24 घण्टाको दिन पनि राति र दिउँसो हुन्छ नि त। भने जस्तै अब तपाईँले भने जस्तै उपयुक्त होला, ल तपाईँले भनेकै कुराहरू पनि मैले माने। तर यसका नराम्रा कुराहरू, विकृतिका कुराहरू, भोलि मान्छेले चाहिँ गाँजा तानेर गँजेडी भइदेलान्, अब फेरि शारीरिक रूपमा यसको क्षतिभन्दा पनि मानसिक रूपमा यसले प्रभाव पार्छ भन्ने कुराहरू छ। हेर्नु, त्यो खालको परिदृश्यलाई, त्यो खालको पक्षलाई पनि हामीले नजरअन्दाज गर्न सक्छौँ। तपाईँको चाहिँ धेरै भात खानेलाई पनि भातै भन्छौँ होला होइन। गाँजा खानलाई गजेडी भन्न सकिएला, रक्सी खानलाई रक्सिया भन्न सकिएला, त्यो त ऊ त विशेषण न हो। त्यसले त्यो विशेषण के रूपमा प्रयोग गर्ने भन्ने कुरा हो। विशेषण तपाईँको चाहिँ गाँजा खाएर भातै धेरै खाएर धेरै भात खायो भने भातै हुन्छ, पेट लाग्छ, हुँदै सुगर लाग्छ, सुगर लागेपछि बिस्तारै अरू रोग लाग्छ, मान्छे मर्छ, भातै खाएर पनि मर्छ। अब चिनी गुलियो हुन्छ, चिनी बेसमरी खानुहोस्, चिनीले पनि त्यो मान्छेलाई असर गरिहाल्छ, शरीरमा असर गर्छ। त्यसैले धेर चिज त मतलब अति सर्वत्र कुनै पनि कुरा बढी प्रयोग सर्वत्र हामी संस्कृतमा भन्छौँ नि होइन, अति प्रयोग नगर्ने कुरा हो। तर यसको मात्र मिलाएर प्रयोग गर्दा तपाईँको अरू जुनसुकै औषधि, आज एलोपेथिक औषधिहरू त मेडिकलमा जति पनि पाइन्छ नि होइन, पाइरहेछ, आयात भइरहेछ। ती औषधिहरू के तपाईँ मात्र नमिलाएर खानुहोस् त, ती सबै विष हुन् नि। मात्र नमिलाएर खानुहोस्, ती सबै विष हुन्, तर मात्र मिलाएर खानुहोस्, ती सबै औषधि हुन्। त्यसैले तपाईँको चाहिँ विषको रूपमा प्रयोग गर्नुहुन्छ कि औषधिको रूपमा, तपाईँको चोइसको कुरा हो। त्यसैले गाँजालाई तपाईँले विषको रूपमा प्रयोग गर्नुहुन्छ, त्यसलाई चाहिँ एकदम सेवन गरेर नसाको रूपमा प्रयोग गर्नुहुन्छ, विष हो। तर होइन त्यो मात्र मिलाएर प्रयोग गर्नु, त्यो अमृत हो, औषधि हो। तपाईँको चाहिँ त्यसले हाम्रो इम्युनिटी पावर बढाउनेदेखि लिएर गाँजाको इम्युनिटी पावर पनि बढाउँदैन। तपाईँको चाहिँ धेरै रिसर्चहरूले देखाएको छ। चिकित्सकले तपाईँलाई पनि चिकित्सकले नै मान्ने हो, चिकित्सककै रिसर्चको आधारमा चाहिँ म बोलिरहेको। गाँजाले इम्युनिटी पावर त्यो तपाईँको त्यो रिसर्च चाहिँ तपाईँलाई पनि उपलब्ध गराउँला होइन। तपाईँ चाहिँ सबै डकुमेन्टहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्, हामी मान्य सदस्यहरूलाई सबै उपलब्ध गराइरहेका छौँ। किनभने त आजसम्मको विश्वको रेकर्डले तपाईँको हरेक चिजमा रेकर्ड हेर्दाखेरि अब गाँजामा गेडा फल्छ नि, तपाईँले खानु भएको छैन र? दानाको अचार खानु भएको छैन र? छैन। त्यो यी असनमा किन नखानु? यी असनमा पाइन्छ, किन पाइन्छ? प्याकिङ गरेर हरेक डिपार्टमेन्टल सपहरूमा पाइन्छ, असनमा पाइन्छ। तपाईँ जानुहोस्, किन्नुहोस्, मजाले चाहिँ भुटेर सिलम जस्तै गर्नुहोस्, सिलम जस्तै भुटेर मजाले अचार बनाएर खानुहोस्, त्यो कस्तो साह्रै मिठो छ होइन। त्यसमा तपाईँको चाहिँ ओमेगा 3 देखि लिएर धेरै खालका चाहिँ तत्त्वहरू पाइन्छ। अरू कुनै पनि चिजमा पाइने तत्त्वभन्दा बढी तत्त्व त्यसमै पाइन्छ। रिसर्चको बेसमा बोलिरहेको। अब माननीय जस्तो गाँजा खेतीको लागि जसरी तपाईँले अहिले संशोधन प्रस्ताव त्यो वैधानिकताको लागि जसरी अगाडि बढाउनु भएको छ नि, के हाम्रो मुलुकमा गाँजा खेतीको लागि प्राकृतिक रूपमा यहाँको जमिन, माटो, भूभाग एकदम उपयुक्त छ? अत्यन्त रिसर्च पनि गर्नुभएको छ तपाईँले? विश्वको कुनै पनि देशभन्दा नेपालको भूमि सबभन्दा बढी उपयुक्त छ। र नेपालको तपाईँको चाहिँ खास गरी हिमाल र हिमालबाट आउने शीत र त्यो शीतबाट चाहिँ बन्ने तपाईँको चाहिँ गाँजामा हुने तत्त्व, यो भनेको विश्वको कुनै पनि अरू मुलुकमा भन्दा नेपालको गाँजा नम्बर 1 क्वालिटीको। र त्यो गाँजाबाट अब धेरै चिजहरू बन्न सक्छ। त्यो गाँजाबाट बन्ने जुन कस हामी चरेस भन्छौँ, त्यसबाट धेरै औषधिहरू
बनाउन सकिन्छ, बनाइराखेको पनि छ अहिले विश्वमा। र अहिले अरू कतिपय देशले अब रिसर्च गरेर नेपालकै जस्तो वातावरण बनाएर ग्रिन हाउस बनाउने, ग्रिन हाउसभित्र नेपालकै जस्तो वातावरण बनाएर गाँजा खेती गर्ने, यहाँको क्लाइमेटलाई ध्यानमा राखेर। किनभने तर हाम्रो प्राकृतिक रूपमै त्यो क्लाइमेट छ, त्यसैले तपाईँको चाहिँ हाम्रो प्राकृतिक रूपमै हुने क्लाइमेट हो भने उत्पादनभन्दा राम्रो उत्पादन त अरू ठाउँमा डेफिनेटली हुन सक्दैन। तर तपाईँलाई म के बताऊँ भने विश्वको कतिपय विकसित भन्ने मुलुकहरूले नेपालको जस्तो क्लाइमेट बनाउने र नेपालकै सिड लगेर उनीहरूले उत्पादन सुरु गरेछ, रिसर्च सुरु गरेछ। त्यो त जानकारी तपाईँलाई एकदम कुन देशमा छ बताइदिनुहोस्। मूलत अब जस्तो इजरायल जस्तो देशहरूले, क्यानाडा जस्तो देशहरूले यस्ता चिजहरूमा चाहिँ। भनेपछि तपाईँको बुझाइमा नेपालमा यदि हामीले गाँजा खेती गरेर गाँजा उत्पादन गर्ने हो भने विश्व बजारमा यसको वात्तै मार्केट यो त अब तपाईँको चाहिँ यसको ठुलो मार्केट छ। तपाईँ यो खरबौँको व्यापारको मार्केट हो यो, होइन? त्यसो भएको हुनाले त्यसको केही प्रतिशत मात्रै हामीले 1-2 अंश मात्रै हामीले लिन सक्यौँ भने पनि आज हामी बजेट चाहिँ पास गर्दैछौँ नि। अब बजेटमा चाहिँ जम्मा जम्मी त्यही 8-9 खरबको चाहिँ हाम्रो राजस्वको अनुमान हो। 5 खरब चाहन्छौँ त हामी ऋण लिने कुरा गरेकै छौँ। ऋण लिएनौँ भने साधारण खर्च पनि धान्दैन हाम्रो आम्दानीले। अनि साधारण खर्च नधान्ने बजेट अनि प्रस्तुत गरेका छौँ। अनि मान्ने हामीहरू चाहिँ रोस्टरमा उभिएर बोलिरहेका छौँ, यति पुगेन उति पुगेन, एकैचोटि गुनासो व्यापक छ, किन पैसा छैन हामीसँग। त्यसैले त्यो पैसा जेनेरेट गर्ने हो भने कृषिसँग गाँजालाई जोड्ने हो र हरेक मान्छे कृषिमा प्रवेश गर्नेछन्। त्यस पछाडि उसले निश्चित प्रतिशत भूभाग हामीले जुन तपाईँको चाहिँ कानुनमा प्रस्ताव गरेका छौँ, उसलाई सबै 100% जमिनमा होइन, उसको जमिन जति छ त्यसको निश्चित प्रतिशत मात्रै तोक दिनुपर्छ भन्ने छ। त्यो जमिनमा उसले गाँजा खेती गर्छ, त्यसले उसले चाहिँ तपाईँको चाहिँ त्यो क्यास क्रपको रूपमा हुन्छ, उसले आर्थिक उपार्जन गर्छ। अनि त्यसपछि ऊ जब गाँजा चाहिँबाट आर्थिक उपार्जन हुनेपछि गाँजा खेतीको लागि ऊ गाउँमै बस्नेछ, आफ्नो खेतमै बस्नेछ। त्यस पछाडि उसको बाँकी रहेको जमिन पनि अब उसले अरू अन्न उत्पादन गर्छ, किन उसले खानु पर्यो र उत्पादन भएको बढी बजारमा बेच्दैछ, त्यो बजार सहरसम्म आउनेछ त्यो उत्पादन। अनि भारतबाट आज तपाईँको चाहिँ तेस्रो मुलुकबाट चाहिँ हामीले आयात गरेको गत आर्थिक वर्षको तथ्याङ्क सुन्नुहुन्छ, 2 खरब 18 अरबको हामीले खाद्यान्न किनेर खाएका हौँ हामी नेपाली। हामी गरिब भन्छौँ, फेरि किन्न त 2 खरब चान्चुनको त हामी खाद्यान्न किनेर खान सकेका छौँ। भनेपछि तपाईँको त्यो खरबौँ रुपियाँको कृषि उत्पादन अब गाँजासँगै हरेक मान्छे चाहिँ त्यो खेतीमा भएर उसले कुनै अरबको चाहिँ मरुभूमि तपाईँको चाहिँ पसिना काटेर कमाउने भन्दा बढी उसले 2 रोपनी जमिनमा चाहिँ गाँजा खेती गरेर चाहिँ कमाउन थाल्यो भने किन अरबमा जान्छ र हरियो पासपोर्ट च्यापेर? ऊ गाउँमै बसेर त गाँजा उत्पादन गर्नेछ र त्यो गाँजा उत्पादन सँगै उसले अरू बाँकी रहेको जमिनमा कृषि उत्पादन गर्नेछ, अरू उत्पादन गाई पाल्न थाल्नेछ, दुध उत्पादन हुन थाल्नेछ। अनि तपाईँको चाहिँ खरबौँको विदेशबाट आयात हुने चाहिँ खाद्य सामग्री हामी नेपालमै उत्पादन गर्नेछौँ। र मानिज्यू तपाईँको कुरा सुन्दा त बडा मिठै लागेको छ, होइन? सुन्दाखेरिमा चाहिँ अब हामीलाई यो कुरा बताइदिनुहोस्, आज हामीले जस्तो अन्तर्राष्ट्रिय बजारमा नेपालमा उत्पादन गर्न सकियो भने गाँजाको राम्रो मार्केट छ तपाईँले भन्दै गर्दा हामीले त्यो उत्पादित गाँजाहरू नेपालमा पनि हामीले वैधानिक रूपमा बिक्री वितरण गर्ने तपाईँहरूको योजना हो कि त्यो सोच हो कि खालि हामीले उत्पादन यहाँ गरेर विदेश चाहिँ निर्यात गर्ने, विदेशमा बिक्री वितरण गर्ने हो, के हो तपाईँ? अब यस्तो साइड प्रडक्टहरूको रूपमा चाहिँ हामी नेपालमै हामी बिक्री वितरण नेपालमै त्यसको उपयोग हुन्छ। खास गरी त्यसको डाँठको उपयोग, त्यसको पातको कागजको लागि उपयोग हुने चिजहरू, यो हामी इन्धनको लागि त्यसको डाँठहरू प्रयोग गर्ने कुराहरू नेपालमै खपत हुन्छ, त्यो अन्त जानु पर्दैन। हामी अरबौँको ग्यास ल्याइरहेका छौँ। तपाईँले गाँजाको डाँठलाई राम्रोसँग चाहिँ वृक्षहरू बनाएर चाहिँ उपयोग गर्ने हो भने गाँजाकै डाँठबाट अहिले घरहरू चाहिँ बतानुकूलित घरहरू बनाइरहेको छ। अनि तपाईँको चाहिँ कुनै अरू वृक्षहरू हामीले खोज्नु पर्दैन, मतलब त्यसको उपयोग नेपालमा पनि खपत हुन सक्छ। अनि त्यसपछि त्यसको बोक्राको रेसा जुन हो नि, त्यो रेसाबाट तपाईँ कपडा बनाउने हो र त्यो कपडा बोक्राको रेसाको कपडा चाहिँ गाँजाको रेसाको कपडा र कपडा पनि मूलतः तपाईँको चाहिँ कोट पिस हो र त्यो रेसाबाट चाहिँ जस्तो अहिले हामीले कोट लगाइरहेको छौँ, गाँजाको रेसाको तपाईँले बनाउनु हो भने त्यो विश्व मार्केटमा म अहिले नै च्यालेन्ज दिएर भन्न सक्छु, 1 पिस कोट तपाईँले उत्पादन गर्नु भने 1 लाख रुपियाँमा कमसेकम $1000 हामी विश्वमा $1000 बेच्छ। असाध्यै महँगो रहेछ, एकदमै महँगो, राम्रो चिज छ त। तपाईँको चाहिँ शरीरमा कुनै हानि नोक्सानी गर्दैन, त्यसले तपाईँको चाहिँ कुनै अरू छालाको रोग लाग्दैन, यति राम्रो चिज छ। तपाईँलाई मैले त्यसैले त भनिरहेको छु, हामी सबै डकुमेन्टहरू उपलब्ध गराउँछौँ, होइन? अनि त्यो रेसा चाहिँ तपाईँको चाहिँ लाखौँ पिस तपाईँले उत्पादन गर्नुहोस् न। अनि नेपाल र कुनै देशको बिचको व्यापार घाटाको कुरा हामी गर्छौँ नि, हामी नेपालबाट गाँजाबाट उत्पादन गरेको कोट पिस हामी चाहिँ यति करोड पिस चाहिँ हामी यो मुलुकमा पठाउँछौँ, तपाईँले यति किनिदिनु पर्यो भनेर। त्यसरी पो हुन्छ त 2 देशबीचको सरकार प्रमुखको छलफल। तर हामी चाहिँ के गर्छौँ, अनि अनुदान दिन्छौँ कि दिँदैनौँ, ऋण दिन्छौँ कि दिँदैनौँ भनेर खोज्नु जान्छ। ऋण व्यापारको कुरा गर्छ, कटौरा थापेर बसिरहेको, कटौरासम्म थापे त अलिकति ठुलै भाग पाइन्छ।
दुनो के दुनो सानो सानो दुनो थाहा अवस्था छ। अब माननीयज्यू, आज हाम्रो मुलुकको आर्थिक समृद्धिका लागि प्रमुख कुराहरू हेर्दाखेरिमा टुरिज्मका कुराहरू हामीले हेऱ्यौँ, हाइड्रोका कुराहरू हेऱ्यौँ, लगायतका कुरा हेर्दा यति बेला शेरबहादुर तामाङले यस्तो इनिसिएसन लिनुभयो, यो गाँजाको विषयमा वैधानिकताको लागि यसरी संशोधन प्रस्ताव लाँदै गर्दा अरू मान्छेले जिस्काएनन् तपाईँलाई? शेरबहादुर तामाङ यो कुन कहाँ हो, के हो यो दिमागमा? यो त तपाईँले अनुमान गर्ने कुरा हो, तर संसदभित्र प्रतिक्रिया त आयो होला नि। भित्रको वातावरणको कुरा गर्ने हुन्छ भने सबै मान्य सदस्यहरूको मसँगको रेस्पोन्स मतलब कन्भर्सेसन भनेको एकदम ठिक गर्नुभयो, राम्रो कुरा हो र यो कुरा अब अगाडि बढौँ, सबै भएर अगाडि बढौँ, पास गर्नुपर्छ भन्ने नै मान्य सदस्यहरूको चाहिँ के सल्लाह दिनुभएको छ तपाईँले? त्यही हो। त्यसो भएको हुनाले सबैले समर्थन गरौँ, यसलाई चाहिँ एउटा माहौल बनाऊँ। र नेपाल चाहिँ यस्तो चिज हो कि नेपालमा चाहिँ सबै थोक छ, हेर्नुहोस्, यो प्रकृतिमा पाइने सबै थोक नेपालमा पाइन्छ र जुन चिज चाहिँ विश्व बजारको लागि र विश्वको अहिले कोरोनाकैलाई भगाउनको लागि पनि अस्ति भर्खर एकजना मान्यज्यूले संसदमा बोल्नुभयो, एउटा महको उहाँले चाहिँ एउटा महको ल टेस्ट गरौँ ल कोरोनाको चाहिँ उसमा यो मह चाहिँ यदि कामयाबी कोरोना भगाउन सक्ने यो महको क्षमता छ भने हामी नेपाल त एकैचोटि धेरै माथि उठ्छौँ भन्ने उहाँले चाहिँ संसदमै बोल्नुभयो। मतलब यस्ता चिजहरू छन्, हामीले राम्रो रिसर्च गर्न सकेका छैनौँ र तपाईँको चाहिँ ती चिजहरूको चाहिँ उपयोग गर्न सक्ने, रिसर्च गर्न सक्ने हो भने नेपालभित्र सबै थोक छ र अनि हामी चाहिँ विश्वका अरू देशका चाहिँ उसका प्रडक्टहरू बेच्नको लागि कानुन बनाउँछन् नि उनीहरूले, अनि नेपालका चाहिँ अनेक बहाना गरेर नेपालकालाई प्रतिबन्ध लाउँछौँ। अनि त्यो प्रतिबन्ध लाउने कानुनमा हामी चाहिँ पक्ष राष्ट्र हुन्छौँ, संसदमा पनि हामी अनुमोदन गरिदिन्छौँ ती कानुनहरू, अनि त्यस पछाडि हाम्रा प्रतिबन्ध लाउँछौँ, अनि विदेशी सिलप्याक रक्सी आयात गर्छौँ, अनि त्यस पछाडि चाहिँ 5 स्टार होटलमा बस्छौँ, भोज लगाउँछौँ, त्यही रक्सी खोलेर भोज लगाउँछौँ, अनि निर्णय के गर्छौँ भने कोदोको रक्सी प्रतिबन्ध लगाउने निर्णय गर्छौँ। यही त हो नि हाम्रो, विदेशी रक्सी आयात गर्छौँ, भोज खान्छौँ, 5 स्टारमा बसेर भोज खान्छौँ, अनि कानुन के बनाउँछौँ भन्दाखेरि अब यो गाउँको चाहिँ कोदोको रक्सी चाहिँ यो प्रतिबन्ध लाउनुपर्छ, यो अवैध हो भनेर चाहिँ निर्णय गर्छौँ। यही नै हो नि हाम्रो मुलुक। अब माननीयज्यू, अब तपाईँले यति भन्दै गर्दाखेरिमा अब यहाँ केही चुनौती त छन्, हेर्नुहोस्। अब प्रसङ्ग मैले कहाँ जोडेँ भने अब वैधानिकताको लागि त अब संसदबाट पास त हुनु पर्यो। आज सीमाको अहिले भारतबाट अतिक्रमित भूभागलाई जसरी चाहिँ नक्सा निकालिएको छ, अहिले पछिल्लो नक्सा जसरी जारी गरेको छ सरकारले, त्यसमै त यहाँ बखेडाबाजी छ पास गर्न। तपाईँको यो गाँजालाई वैधानिकता दिने भन्ने यो पास हो यो सबै सीमा नक्सा छिमेकी मुलुकले कसरी हेर्ने भन्ने कुरा त्यो मुलुकको समृद्धिसँग जोडिन्छ। हेर्नुहोस्, वरिपरि अरब भूमि छ, बिचमा इजरायल छ, सबै अरबका कन्ट्रीहरू उसको दुश्मनै हो अहिलेसम्म देखिन्छ। र इजरायल आफूले समृद्धि बनाएको छ, कृषिमा समृद्ध गरेको छ, अरू टेक्नोलोजीमा समृद्धि छ, त्यस कारणले अरू वरिपरिले हेप्न सक्दैन, बरु उही वरिपरिका मुलुकलाई थर्काउन सक्छ। नेपाल आफू समृद्ध बन्नु, आफू आफ्नो खुट्टामा उभिन सक्ने बनाउँ न, अनि त्यस पछाडि कुन मुलुकले हेप्दो रहेछ, कुन मुलुकले जमिन मिच्दो रहेछ। हाम्रो चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा भारतले चाहिँ सेना राख्ने ठाउँ हो र? त्यो हुँदैन नि। त्यसैले समृद्धि कसरी बन्ने भन्ने कुरा हो, र समृद्धशाली बलियो बन्ने कुरा हो नि। आफू बलियो बन्ने हो भने प्रथम प्रारम्भिक यो एउटा आइटम हो। हेर्नुहोस्, योभन्दा धेरै अरू आइटमहरू पनि छ मुलुक समृद्ध हुन सक्ने, त्यसैले यो एउटा आइटम हो, एउटा आइटम हो। र यसबाट सुरु गर्न चाहिँ किन यसलाई प्रारम्भिक चरणमा सुरु गरौँ भन्दाखेरि हरेक मान्छेले रोजगारी चाहिँ अब कहाँ हुन्छ भन्दाखेरि आफ्नै जमिनमा, आफ्नै 5 रोपनी जमिन छ भने त्यही जमिनबाट चाहिँ उसले उत्पादन गर्छ, आम्दानी गर्छ, त्यही जमिनबाट उसले लाखौँ रुपियाँ आम्दानी गर्न सक्छ। त्यसको कारणले आफ्नै जमिनबाट स्वरोजगार बन्ने अभियान यहाँबाट सुरु हुन्छ। यसपछि अरू पनि अभियानहरू क्रमैसँग सुरु हुनसक्छ। मैले अस्ति संसदमा बोल्ने क्रममा एउटा प्रसङ्ग फेरि पनि बोलेको छु, खास गरी तपाईँको चाहिँ हामी रक्तचन्दनको कुरा गर्छौँ, रक्तचन्दनको व्यापारको खुब हल्ला भयो नेपालमा एकचोटि। तपाईँ जानुहोस्, हाम्रो चाहिँ हरेक नदी किनारमा तपाईँले सेतो खयर देख्नुहुन्छ, सेतो खयर देख्नुहुन्छ, सेतो चन्दन देख्नुहुन्छ, र त्यसका चाहिँ जङ्गल बोटहरू छ थुप्रै। भनेपछि हाम्रा नदी किनारका दायाँ बायाँ सबै सरकारी जमिन, अधिकांश सरकारी जमिनहरू छ, कि मान्छेको निजी खेतहरू बाहेक अरू ठाउँ सरकारी जमिन छ, त्यो सबै बाँझो छ र सुक्खा छ। त्यो ठाउँमा तपाईँको चाहिँ वन जङ्गल पनि छैन। अनि जब सेतो खयर हुन्छ भनेपछि रातो खयर पनि त हुन्छ, रक्तचन्दन हुन्छ। अब सरकारले यसपटक 2 करोड कति बिरुवा चाहिँ वितरण गर्ने भन्ने वन मन्त्रालयको कार्यक्रममा आएको देखेँ मैले। अनि के को बिरुवा बाँड्ने भन्दा सल्लाहको बिरुवा बाँड्छौँ हामी। किन त्यो बाँड्ने? ल एकपटक राष्ट्रिय गौरवकै आयोजना हो, ल 50 करोड बिरुवा चाहिँ तपाईँको रक्तचन्दनको बिरुवा बनाएर किसानलाई जति लगाउने हो दिउँ, खुल्लम खुल्ला दिउँ, रक्तचन्दन लगाउन उनीहरूलाई खुल्लम खुल्ला हुर्काऊ, अनि 10 वर्षपछि काट्न थालौँ त। त्यो किसानले बेचोस्, राज्यले जम्मा जम्मी कर मात्र लगाऊ,
राज्यले अरू मूल्य तोक्नै पर्दैन, कर मात्र लगाऊ। ट्याक्स चाहिँ राज्य कोषमा तपाईँको चाहिँ बाँकी अधिकार किसानसँगै निहित हुने भयो। किसानसँगै निहित। किसान पनि करोडपति लगाउन मिल्छ। किन नमिल्ने? अनि हामी चाहिँ अनेक सन्धिका नामबाट हाम्रो जमिनमा हुने चिजहरू चाहिँ अनि रोक्न पाइन्छ र? अनि त्यसरी एउटा अभियान चलाउँ न। त्यसो गर्ने हो भने नेपालको अर्थतन्त्र तपाईँको चाहिँ आजको मितिमा आजको सरकारले सोच्दाखेरि 10 वर्षपछिको अर्थतन्त्र भने हामी पर्सेन्टमा हेर्नु हुँदैन के, मल्टिप्लाई हुन्छ, धेरै मल्टिप्लाई। माननीयजी तपाईँलाई साथ दिने कतिजना माननीय छन् त यसो कुरा गर्दा? म त 100% देख्छु। कुनै मान्यज्यूहरूले अहिलेसम्म मलाई यो चिज पास हुन्छ माननीयजी, तपाईँलाई विश्वास छ? संसदमा प्रस्तुत भयो भने यो पास हुन्छ। प्रस्तुत भयो भने फेरि तपाईँले त्यहाँ आशंका होइन, एउटा त यस्तो कुरा हो नि, संसदको एउटा परम्परा त छ नि त। संसदको चाहिँ तपाईँको चाहिँ समितिहरू छ, ती समिति तपाईँको सभामुखज्यूहरूसँग कुरा भएको छ? अब त्यहाँको पदाधिकारीहरूले अनुमति दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अनुमति नदिने भए मैले डर्दै हुँदैन थियो होला होइन। सभामुखजीसँग कुरै भएर चाहिँ संसदमा मेरो चाहिँ मैले दर्ता गर्दाखेरि उहाँले के भन्नु त ठिकै छ गर्दै गर्नुहोस्, त्यो त म दर्ता गर्छु भनेर भने पछाडि उहाँले रोक्नु त भएन। त्यसो मतलब रोक्ने कुरा त भएन त। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो प्रक्रियामा अगाडि बढे पछाडि पास चाहिँ हुने कुरामा म विरोधमा यसमा विरोधको पक्षमा चाहिँ भोट हाल्ने चाहिँ यसको नेगेटिभमा भोट हाल्ने मान्यज्यूहरू चाहिँ अहिलेसम्म भेटेको छ। अब यो कहिले पास हुन्छ त मान्यज्यू? अब हेरौँ, प्रक्रियाहरू हामी अगाडि बढाइरहेको छौँ। कहिले पास हुन्छ? अब यस्तो महत्त्वपूर्ण कुरा हो भने त चाँडोभन्दा चाँडो सक्नु पर्यो नि त। चाँडोभन्दा चाँडो सकेर अथवा यसैको चाहिँ एउटा रिसर्च गरेर कोरोनाको विरुद्ध पनि यसका पार्ट्सहरू, यसका चाहिँ तपाईँ तत्त्वहरूले काहीँ केही हुन्छ कि, यसमा जुन तत्त्वहरू पाइन्छ ती तत्त्वहरू क्यान्सरको उपचारको तत्त्व चाहिँ यसमा पाइरहेपछि कोरोनाको पनि न केही हुनसक्छ कि। जस्तो मलेरियाको चाहिँ औषधिलाई खुवाएर अनि त्यसपछि कोरोनाको हुन्छ कि भनेर अमेरिकन राष्ट्रपति लाग्छ भने हाम्रो गाँजाबाट चाहिँ हुन्छ कि भनेर हामी किन नलाग्ने होइन? त्यसो भएको हुनाले तपाईँको चाहिँ औषधि न हो, औषधि भन्ने चिजलाई तपाईँको चाहिँ टेस्ट गरौँ। टेस्ट गर्दाखेरि फेरि यसको साइड इफेक्ट केही पनि छैन, यो खाए बापत फेरि चाहिँ तपाईँले फैलिएर कुनै अर्को रोग लगाएर मर्छ। ब्रेनमा त हान्छ यसले। अब लाग्दैन, हेर्नुहोस्, एकदम एकोरो बनाउने, बढी सोच्ने, चलाख बढी सोच्ने चाहिँ हो। बढी सोच्ने चाहिँ हो। किन बढी सोच्ने भन्दा आजसम्म एउटै विषयमा एकदम तपाईँलाई म यसको पनि श्रृङ्खला जोड्न चाहन्छु। बढी सोच्ने चाहिँ बनाउँछ भन्ने कुरा चाहिँ म पनि किन त्यसमा छु भने हिजो जति बेला गाँजा प्रतिबन्ध थिएन, हाम्रा चाहिँ तपाईँको चाहिँ वैदिक कालका चाहिँ विद्वानहरूले त्यति बेला यो खुल्ला थियो, खान्थे, औषधिको रूपमै खान्थे, मान्छेहरूले चाहिँ प्रयोग गर्थे। र त्यति बेलाका विद्वानहरूले यही खाएर पूर्वीय दर्शन लेखेको हो। यो कुरामा त्यो गहिराइमा डुब्नको लागि लेखेको हो। तर त्यही दर्शन चाहिँ आज हामी त्यो दर्शनमा हामी बाँचेका छौँ। त्यही दर्शन चाहिँ हाम्रो पूर्वीय दर्शन चाहिँ यति समृद्ध दर्शन छ, त्यही दर्शनमा हामी बाँचेका छौँ। त्यही दर्शनको जगमा पश्चिमका अरू दर्शनहरू जन्मेका हुन् अनि सोचेरै लेखेका हुन्। त्यसो भएको कारणले त्यतिका दर्शन लेख्न सक्ने चिज, त्यतिका दर्शन लेख्नको लागि चाहिँ सपोर्ट गर्न सक्ने चिज चाहिँ आज बढी खाला, लट्ठा होला, के होला भनेर चाहिँ प्रतिबन्ध लाउने। फेरि पनि तपाईँलाई म बताउँ, हामीले कानुनमा फेरि पनि अहिले प्रस्तुत गरेको कानुनमा खान पाउनुपर्छ भन्ने कुरा कहीँ लेखिएको छैन। यसको खेती गर्ने हो, भएको चिज बेच्ने हो, अनि त्यसपछि यसको अरू साइड प्रोडक्ट मैले अघि पनि केही कुराहरू व्याख्या गरेँ। सेवनमा चाहिँ प्रतिबन्ध नै हुन्छ। सेवनलाई हामीले त्यहाँ अनुमति दिए। किनभने हाम्रै यो संवाद सुन्दा पनि कतिलाई चाहिँ यस्तो औषधि रहेछ भनेर फेरि होइन कहाँ सेवनलाई गजडी भयो भने त अर्को समस्या आउँछ। त्यो कानुनको कुनै पनि दफामा हामीले प्रस्तुत गरेका छैनौँ। सेवन गर्न पाउनुपर्छ भन्ने कुरालाई त्यहाँ प्रस्तुत गरेका छैनौँ। डक्टरको सिफारिसमा, प्रेस्क्रिप्सनमा कुनै रोगको उपचार बेसमा त्यसको लागि भनेको चिकित्सकले चाहिँ त्यहाँनिर सर्टिफाइड गर्दै भनेदेखि चाहिँ सर्टिफाइड गरेर कुनै रोगको उपचार, जस्तो तपाईँको चाहिँ डिप्रेसन भएका मान्छेहरूलाई यसले डेफिनेटली डिप्रेसनमा पनि यसले काम गर्छ त। अहिले त औषधि नै बनाइरहेको छ त, गाँजाबाट चाहिँ औषधि नै बनाइसक्यो। अब डिप्रेसनमा भएकाहरूलाई ती गाँजाबाट बनेको औषधि खाए बापत कुनै तपाईँको चाहिँ साइड इफेक्ट भएन। तर जबकि अरू औषधिहरू हामी खान्छौँ नि, विभिन्न खालको चाहिँ डिप्रेसनका मान्छेहरूलाई खुवाउने औषधिहरू छ, ती औषधि यो गाँजाले मान्छेलाई डिप्रेसनमा लान्छ कि डिप्रेसनको औषधि हुन्छ? डिप्रेसनबाट मुक्त पार्छ। डिप्रेसनमा लाने हो। हामी उल्टो छौँ के, कुरा बुझ्दैनौँ क्या कहिलेकाहीँ। हाम्रो पुस्ताभन्दा अलिकति मात्र अघिल्लो पुस्ता, हाम्रो बाउ पुस्तासम्म हेर्नुहोस् त, अस्ति भर्खर हो नि हाम्रो बाउ पुस्ताको बेला पखाला चल्दाखेरि पानी खानुहुन्न भन्ने त्यो चाहिँ थियो, कुनै बेला थियो, कुनै बेला यो थियो नि त। गाउँमा अहिले पनि होला, कुनै गाउँमा अहिले पनि पखाला चल्यो भने जति पखाला चल्छ, जति पखाला चल्यो त्यसको चाहिँ भरपाई झन् बढी पानी खानुपर्नेमा झन् बर्बाद हुन्छ, पखाला चल्छ भनेर पानी नखाने चलन अस्ति भर्खरसम्म थियो होइन र?
त्यसो भएको कारणले अब यो चाहिँ हाम्रा के भन्ने अब अल्प बुझाइको कारणले यस्तो चिज हुन्छ। अब माननीयज्यू, अब कतिपय यस्तो कुराहरू इनिसिएसन लिनेले, विशेष गरी चाहिँ यो वैज्ञानिकहरूले र कतिपय अवस्थामा चाहिँ यस्ता इनिसिएसन लिनेहरूले आफूले पनि प्रयोग गरेर आउँछन्। माननीयज्यूले त कहिलेकाहीँ प्रयोग गर्नु भएको छैन होला नि? होइन, अब तपाईँको सेवनकै हिसाबले गेडा खाने कुरालाई, त्यसको अचार खाने कुरालाई लगभग जसो म नियमित जस्तै खान्छु त्यसको अचार, किनभने त्यो पाइन्छ। शरीर पनि फिट छ माननीयज्यू, किनभने धेरै हाम्रो राजनीति गर्ने हाम्रो नेताजीहरूको अलिकति भुँडी लाग्ने हुन्छ। जे होस्, तपाईँको फिट चाहिँ फिट छ है शरीर। तर अनि यसको चाहिँ जुन खास गरी यसको जुन नसाको रूपमा प्रयोग गर्ने कुरा, नेपालको अधिकांश मान्छेले कुनै न कुनै रूपमा जीवनमा 1-2 चोटि यसको सेवन तपाईँले पनि गर्नुभएको छ? त्यो गरिन्छ, गरेकै छ। किनभने त्यो नसाको रूपमा, किनभने नेपालको चाहिँ 2 दिन यसको छुट छ, खास गरी फागु पूर्णेको दिन र अनि त्यस शिवरात्रिको दिन। हरेक मान्छेले यो दिन चाहिँ शिवरात्रि हरेक वयस्कका मान्छे, यङ मान्छे म भन्न सक्दिनँ, तर हरेक वयस्कका मान्छेको मोर देन 60-70% मान्छेले जीवनमा एकचोटि यसको सेवन मैले गरेको छैन भने पनि कसै न कसैले गरेकै छ। र त्यस्तो बेला यसो के कस्तो हुँदो रहेछ भनेर एक खालको टेस्ट गर्ने कुरालाई मैले पनि गरेको छु। भनेपछि यो शिवरात्रि र यो फागु पूर्णिमाको अवसरमा कस्तो हुँदो रहेछ भने तपाईँले माननीयजीले पनि टेस्ट गर्नुभएको छ र तपाईँलाई पूर्ण विश्वास छ कि यो संसदबाट पास हुन्छ? एकदम यो विधेयक पास हुन्छ। र यो चाहिँ फेरि तपाईँको चाहिँ गाँजासँग मात्र जोडिएको छैन, योसँग यसले अरू नेपालको अर्थतन्त्र र तपाईँको चाहिँ नेपालको कृषि, खास गरी कृषिलाई बेस बनाउने कुरालाई यसले धेरै नै ठुलो सघाउ पुर्याउँछ। तर मान्छे कृषिबाट आम्दानी नै छैन, पैसै आउँदैन भन्छ नि मान्छे, तर पैसा आउने चिज तपाईँले साइडमा लगाउन दिनुहोस् न, क्यास क्रपको रूपमा गाँजा लगाउन दिनुहोस्, त्यसपछि ऊ क्यासको लागि गाँजा लगाउँछ, अरू खेती उत्पादन गर्छ। त्यसपछि नेपालको अर्थतन्त्र, अघि धमिराको मैले जुन उदाहरण दिएँ, तलको गुण जुन हो नि, तलको गुण चाहिँ हाम्रो बच्छ, र तलको गुण बच्यो भने माथिको त तपाईँको चाहिँ त्यो माथिको घर त खडा गरौँला नि फेरि। अब साथीभाइहरूले त मलाई सपोर्टै गर्ने कुरा गरेका छन् भन्नुभयो, तपाईँका दलका शीर्षस्थ नेताहरूले के भन्नुभयो, प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यो दर्ता गरिसकेपछि त प्रतिक्रिया आयो होला नि तपाईँलाई? अब मैले प्रधानमन्त्रीज्यूकै स्पेसल छुट्टै टाइम लिएर उहाँसँग बस्न पाएको छैन, तर अरू सबै नेताहरूसँग यसको बारेमा जानकारी, अध्यक्षदेखि लिएर वरिष्ठ नेता सबैसँग कुरा भइसक्यो। के भन्नुभयो त उहाँहरूले? ठिकै हो? अब उहाँहरू के ल्याउनु भयो तपाईँले? यो होइन, यसमा नेगेटिभ हुनुहुन्न, उहाँहरू नेगेटिभ हुनुहुन्न। हस् त माननीयज्यू, सूत्र बहसमा आइदिनु भयो, एकदमै यो विषयमा विशेष चर्चा परिचर्चा र केही जानकारी पनि गराइदिनु भयो हामीलाई पनि, हाम्रो दर्शकलाई। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। अब खास गरी नेपालको अर्थतन्त्रलाई केमा आधार भएर टिकाउने हो भन्ने कुराको एउटा चाहिँ प्रारम्भिक चरण हो, यो प्रारम्भिक कुरा हुनसक्छ भनेरै हामी अगाडि बढेका छौँ। सूत्र बहसलाई धेरै धन्यवाद छ कि यति कुरा जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभएको छ, तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।